तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसी। पख्नु चाहिँ एकछिन यहाँ के भयो? हुन्छ फेरि पनि तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसी। म लाइभमा गइसके। अब हामी वचनको सेवाकाईमा जानेछौं। पछि यो तपाईले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। आज मैले मत्ती 11 अध्यायको 1 देखि 19 सम्मका पदहरूबाट मैले तपाईहरुको बीचमा बप्तिस्मा दिने यूहन्नाको विषयमा मैले सन्देश दिने विचार गरेको छु। यहाँ यसरी छ, आफ्ना 12 चेलाहरूलाई आदेश दिइसक्नु भएपछि येशू त्यहाँबाट तिनीहरूका शहरहरूमा सिकाउन र सुसमाचार प्रचार गर्नलाई जानुभयो। यूहन्नाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानमा सुने र आफ्ना चेलाहरूलाई उहाँका यो कुरा सोध्न पठाए, आउने वाला चाहिँ तपाई नै हुनुहुन्छ कि हामीहरू अरू कसैको प्रतीक्षा गरौं? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदियो। अन्धाहरूले दृष्टि पाउँछन् र लङ्गडाहरू हिँड्छन्, कुष्ठ रोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिदैछ। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। अनि तिनीहरू गएपछि येशूले यूहन्नाको विषयमा भिडलाई भन्न लाग्नुभयो, तिमीहरू उजाडी स्थानमा के हेर्न निस्क्यौ? के बतासले हल्लाइरहेको निगालोलाई? तब तिमीहरू किन निस्क्यौ? के नरम पोसाक धारण गरेको मानिसलाई हेर्न? नरम पोसाक लाउनेहरू त राजाहरूका भवनमा बस्छन्। तिमीहरू किन निस्क्यौ त? के अगमवक्तालाई हेर्न? हो, म तिमीहरूलाई भन्दछु, अगमवक्ता भन्दा पनि महान व्यक्तिलाई। यिनी तिनै हुन् जसको विषयमा धर्मशास्त्रमा लेखिएको छ, हेर म आफ्नो दूतलाई तिम्रो अघि पठाउँछु, जसले तिम्रो सामुन्ने तिम्रो मार्ग तयार गर्नेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्ना भन्दा महान अरू कोही भएको छैन। तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनी भन्दा महान हुनेछ। बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ अनि शक्तिशाली मानिसहरू बल जप्तीसँग यसलाई पक्रन्छन्। किनकि यूहन्नाको समयसम्म सबै अगमवक्ताहरू र व्यवस्थाले अगमबाडी गरे। तिमीहरू ग्रहण गर्न राजी हुन्छौ भने आउनुपर्ने एलिया यिनै हुन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। अब यस पुस्ताको तुलना म केसँग गरौं? यो त बजारमा खेल्ने ससाना केटाकेटीहरू जस्तो हो, जसले तिनीहरूका साथीहरूलाई बोलाउँछन् र भन्छन्, हामीहरूले तिमीहरूका निम्ति बाँसुरी बजायौं तर तिमीहरू नाचेनौ, हामीहरूले विलाप गर्यौं तर तिमीहरूले अफसोस गरेनौ। किनभने यूहन्ना खाँदै र पिउँदै आएनन् र तिनीहरू उनलाई भूत लागेको छ भनी भन्छन्। मानिसको पुत्र खाँदै र पिउँदै आयो र तिनीहरू भन्छन्, हेर घिचुवा, पियक्कड, कर उठाउने र पापीहरूको मित्र। बुद्धि ठीक हो भन्ने कुरा त्यसका कामहरूबाटै प्रमाणित हुन्छ। आउनुहोस् हामी प्रार्थना गरेर यो वचनबाट परमेश्वरसँग आशिष मागौं। पिता परमेश्वर प्रभु, तपाईको जीवित र दुई धारे तरबार जस्तो लाग्ने वचनको लागि म तपाईलाई धन्यवाद चढाउँदछु। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा प्राप्त गर्नुहुन्छ, तपाईमा विश्वासमा जरा गाडिएका समर्पित भएका मानिसहरू हुन सक्नु भएको होस् र जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ तपाई परमेश्वरलाई महिमा दिन सक्नु भएको होस्। तपाईको आशिषमा जिउन सक्नु भएको होस्, तपाईको उपस्थितिमा जिउन सक्नु भएको होस्। प्रभु, यो वचन सुनाई र यसको अर्थ खोलाइबाट हामी तपाईको घनिष्ठमा
घनिष्ठतामा जिउन सक्ने मानिस भएका हौँ। हामीलाई आशिष दिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आज मैले तपाईहरुको बीचमा बप्तिस्मा दिने यूहन्नाको विषयमा केन्द्रित भएर मैले प्रचार गर्न खोजिराखेको छु। बप्तिस्मा दिने यूहन्नाको विषयमा येशू प्रभुले यो 11 पदमा भन्नुभएको कुरालाई मैले जोड दिँदैछु। साँच्चै म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्ना भन्दा महान अरू कोही छैन। तरै पनि स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो छ, त्यो यिनी भन्दा महान हो। है, जो सबभन्दा सानो छ स्वर्गको राज्यमा, त्यो बप्तिस्मा दिने यूहन्ना भन्दा महान हुन्छ। स्त्रीबाट जन्मेकोमा येशू प्रभुले घोषणा गर्नुभएको छ, बप्तिस्मा दिने यूहन्ना जतिको महान छैन। म तपाईलाई अलिकति यो सन्दर्भ, यसको पृष्ठभूमिको विषयमा अलिकति तपाईलाई बताउन चाहन्छु। यो सन्देश बुझ्नलाई यसको पृष्ठभूमि बुझ्न जरुरी हुन्छ। हामीले पुरानो करारको अन्तिम अगमवक्ताको रूपमा मलाकीलाई देख्छौं र मलाकी पछि 400 वर्षको अन्तरालपछि अर्को एकजना अगमवक्ताको उदय हुन्छ। तिनी हुन् बप्तिस्मा दिने यूहन्ना। मलाकीको समयबाट बप्तिस्मा दिने यूहन्नाको समयसम्म 400 वर्षको अन्तराल छ। पुरानो करार पुस्तकमा तपाईले हेर्नुभयो भने अन्तिम अगमवक्ता मलाकीलाई देख्नुहुन्छ, तर पुरानो करारको र नयाँ करारको बीचको 400 वर्षको अवधि येशू प्रभु आउन भन्दा अगाडिसम्मको अवधिलाई हेर्ने हो भने बप्तिस्मा दिने यूहन्नालाई हामीले अन्तिम अगमवक्ता भन्न सक्छौं। यो पृष्ठभूमि हामीले बुझ्न पर्छ है। यो 400 वर्षलाई यहुदीहरूको इतिहासमा अन्धकारको युग भनेर भनिन्छ। यो बेलामा न परमेश्वरको वचन त्यहाँ थियो, न मानिसहरूसँग परमेश्वरको वचन आयो, न कुनै अगमवक्ता थियो, न परमेश्वरको वचन सुनेर सेवा गर्ने न कुनै त्यहाँ पुजारी थियो है। त्यही भएर यसलाई अन्धकारको युग भनियो। यो समयमा इजरायलमा अगमवक्ता पनि थिएनन्, परमेश्वरको वचन पनि थिएन है। इजरायलमा परमेश्वरको आराधना साँचो रूपमा हुन सकेको पनि थिएन। जसरी परमेश्वरले आफ्ना मानिसहरूलाई व्यवस्था दिनुभयो, व्यवस्था अनुसार परमेश्वरको आराधना पनि भइराखेको थिएन। परमप्रभु जसले इजरायलीहरूलाई आफ्नै निजी प्रजा हुनको लागि चुन्नुभयो, छान्नुभयो, तिनीहरूलाई आशिष दिनुभयो र उनीहरूको बीचमा ठूला ठूला आश्चर्य कर्म पनि गर्नुभयो। र इजरायलीहरूले परमप्रभुले दिनुभएको विजयमा आफ्ना झण्डाहरू फहराएका थिए। तर खै यो समयमा इजरायलमा परमप्रभुको वचन, खै यो समयमा इजरायलमा अगमवक्ता, खै यो समयमा परमेश्वरको आराधना। त्यसैले यो 400 वर्षको अवधिलाई अन्धकारको युग भनिएको। सुरुका अगमवक्ता मोसा हुन्। यद्यपि अब्राहमलाई पनि अगमवक्ता भनेर भनिया छ, तर पनि अगमवक्ता भनेर हामीले गन्दाखेरि मोसादेखि गन्ने गर्छौं। तर पवित्र धर्मशास्त्र बाइबलमा अब्राहमलाई पनि अगमवक्ता भनिया छ। परमेश्वरले अब्राहमलाई पनि अगमवक्ताको रूपमा प्रयोग गर्नुभएको थियो। तर हामीले सुरुका अगमवक्ता मोसा हुन् भनेर हामीले गणना गर्छौं र अन्तिम अगमवक्ता बप्तिस्मा दिने यूहन्ना हुन्, जो ईसा पूर्व 7 मा जन्मेका थिए। उनको जन्म हुँदा इजरायलमा राजनैतिक, आर्थिक, सामाजिक साथै धार्मिक अवस्था निकै डरलाग्दो स्थितिमा थियो। आजको नेपालको जस्तो, आजको नेपालको राजनैतिक, सांस्कृतिक, धार्मिक, आर्थिक, भौगोलिक तपाई हरेक अवस्था हेर्नुहोस् दयनीय छ। विभिन्न ठाउँहरूमा बाढी पहिरो गइराखेका छन्। विभिन्न ठाउँमा मानिसहरू आफ्नो बसोबास छोडेर भाग्न पर्ने स्थिति आएको छ। आर्थिक रूपमा देश जीर्ण भइराखेको छ। यहाँ सामाजिक मूल्य र मान्यता छैन। मानिसहरूको बीचमा विभेद छ र राज्यले मानिसहरूलाई दिनुपर्ने सेवा सुविधा दिन सकेको छैन है।
मानिसहरू अत्याचारमा थिचोमिचोमा परिराखेका छन्। यस्तै अवस्था इजरायलमा पनि थियो बप्तिस्मा दिने यूहन्नाको जन्म हुँदाखेरि। त्यस बेलामा सामाजिक शोषण बढिराखेको थियो है, सामाजिक शोषण बढिराखेको थियो, राजनीति अस्थिर थियो, मानिसहरूको आर्थिक स्थिति दयनीय थियो र यस्तो अवस्था देशमा थियो। यति मात्र होइन, त्यहाँको धार्मिक अवस्था यति डरलाग्दो अवस्थामा पुगेको थियो कि देशको शासकले, देशमा शासक गर्ने व्यक्ति शासकले यहुदीहरूको मन्दिरमा सुँगुरको बलि चढाइदियो। धर्म विरोधी भएर सुँगुरको बलि यहुदीहरूको मन्दिरमा बलि चढायो। त्यो बलि चढाउन उले परमेश्वरको डर मानेन। तपाईलाई थाहा छ, परमेश्वरले इजरायलीहरूलाई दिनुभएको व्यवस्था अनुसार इजरायलीहरूले सुँगुर छुन पनि हुँदैन, सुँगुर छुन पनि हुँदैन, सुँगुरको नजिक जान पनि हुँदैन। तर त्यही इजरायलीहरूका शासकले परमप्रभु जो पवित्र हुनुहुन्छ उहाँको पवित्र मन्दिरमा घृणित अशुद्ध जनावरको बलि चढाए। यो डरलाग्दो कुरा थियो। यसले यहुदीहरूको बीचमा फाटो ल्यायो। यो घटनाले यहुदीहरूको बीचमा फाटो आयो, जसको फलस्वरूप यहुदीहरू 3 भागमा विभाजित भए। फारिसी, सदुकी अनि शास्त्रीहरू भए। त्यहाँ मानवता भन्ने कुरा थिएन, इमानदारिता भन्ने कुरा थिएन। मानिसहरूको बीचमा झै झगडा थियो, पाप, अत्याचार र शोषण बढिराखेको थियो। अन्धकारको युगमा एउटा महान व्यक्तिको जन्म भएको थियो, जो इमानदार, नैतिकवान, कर्मठ, हठी, साहसी अनि एउटा अन्तिम अगमवक्ताको रूपमा उदाएका थिए। तिनी थिए बप्तिस्मा दिने यूहन्ना। उनले आफ्नो, परमेश्वरले उनलाई दिनुभएको सेवाकाईको विषयमा उनलाई राम्रो ज्ञान थियो। तर यिनको जन्म एउटा पुजारीको परिवारमा भएको थियो। बप्तिस्मा दिने यूहन्नाको जन्म ईसा पूर्व 7 मा बुढेसकालको अवस्थामा पुगिसकेका पुजारी जकरिया र एलिशिबाको परिवारमा अचम्म तरिकाले, परमेश्वरको आशिषमय तरिकाले जन्मिएका थिए। यूहन्ना बढ्दै गए, आत्मामा बलियो हुँदै गए र इजरायलीहरूका देखा नपरुन्जेल तिनी उजाड स्थानमा परमप्रभु परमेश्वरको उपस्थितिमा बस्थे। जुन कुरा हामी लुका 1 अध्यायको 80 पदमा देख्छौं, जहाँ उनले अगमबाडीको सेवाकाईको लागि बोलावट पाए। परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई अगमबाडीको सेवा गर्नलाई बोलाउनु भयो, जुन कुरा हामीले लुका 3 अध्यायको 2 पदमा देख्छौं। जब उनले अगमबाडीको लागि परमेश्वरको आत्माको अभिषेक पाए, तिनी तुरुन्तै इजरायलभरि पश्चातापको लागि प्रचार गर्ने अगमवक्ता भनेर चिनिए। उनको प्रचार सुन्न धेरै मानिसहरू जम्मा हुन थाले। उनको प्रचार सुनेका धेरै मानिसहरूले उनीद्वारा पाप क्षमाको लागि पश्चातापको बप्तिस्मा लिन्थे, पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्मा लिन्थे। उनले पश्चाताप गर्ने जति सबैलाई यर्दन नदीमा लगेर बप्तिस्मा दिने गर्थे। उनले इजरायलमा भएको चालचलन र व्यवहारप्रति आफ्नो विरोध देखाएका थिए र त्यस्ता गर्नेहरूलाई दण्डित भनेर घोषणा गरेका थिए। उनले यसरी भने, अहिले बन्चरो रुखको जरामा परिसकेको छ, यसकारण असल फल नदिने हरेक रुख ढालिनेछ र आगोमा फालिनेछ। लुका 3 अध्यायको 9 पद, मत्ती 3 अध्यायको 10 पद। उनले इजरायलका धार्मिक अगुवाहरूलाई सर्पका सन्तान भनेर विरोध गरेका थिए। धार्मिक अगुवाहरू यति भ्रष्ट भएका थिए कि बप्तिस्मा दिने यूहन्नाले तिनीहरूलाई सर्पका सन्तान भनेर सम्बोधन गर्न पर्यो है। तिनीहरू भनेर विरोध गरेका थिए। तिनीहरूको नाङ्गो तथ्यमा अब्राहमको सन्तान भन्ने कुराको कुनै मूल्य छैन भन्दै प्रश्न गरी त्यो कुरा उनले अस्वीकार गरेका थिए। त्यसै कारण बप्तिस्मा दिने यूहन्नालाई इजरायलका अन्तिम अगमवक्ता भनेर हामी भन्छौं।
बप्तिस्मा दिने यूहन्नाले हेरोदको विरोध गरेका थिए, किनकि हेरोदले आफ्नो भाइको श्रीमती हेरोदियासलाई पत्नी बनाएका थिए र बप्तिस्मा दिने यूहन्नाले खुलेआम त्यसको विरोध गरेका थिए। त्यसको विरोध गरेको कारण बप्तिस्मा दिने यूहन्नाको शिर काटियो, उनको हत्या गरियो र यसरी यो अन्तिम अगमवक्ताको अन्त्य भयो। तपाईले मत्ती 14 अध्यायको 1 देखि 12 सम्मका पदहरू तपाईले पढ्न सक्नुहुन्छ। लुका 9 अध्यायको 7 देखि 9, मर्कुस 6 अध्यायको 14 देखि 29 सम्मका पदहरू पढेर तपाईले बप्तिस्मा दिने यूहन्नाको विषयमा अरु बढी जानकारी प्राप्त गर्न सक्नुहुन्छ। बप्तिस्मा दिने यूहन्ना महान हुनुको कारण के हो त? सायद महान हुन नचाहने व्यक्ति यो धरतीमा कोही पनि छैन। सबै महान हुन चाहन्छन्, सबै ठूला मान्छे हुन चाहन्छन्, सबै शक्तिशाली हुन चाहन्छन्, सबै प्रभावशाली हुन चाहन्छन्, सबैले सबैलाई इज्जत गरेको, मान गरेको, सम्मान गरेको, प्रशंसा गरेको मन लाग्छ। के सबै व्यक्ति महान हुन सक्छन् त? बप्तिस्मा दिने यूहन्ना कसरी महान भए? किन येशूले बप्तिस्मा दिने यूहन्नालाई स्त्रीबाट जन्मेकाहरूमा सबैभन्दा महान व्यक्ति भनेर भन्नुहुन्छ? यस संसारमा महान हुन नचाहने व्यक्ति सायद कमै होलान्। तपाईले कसैलाई सोध्नुहोस्, तपाई महान हुन चाहनुहुन्छ भनेर कसैलाई सोध्नुहोस्, जसले पनि भन्छ म पनि महान हुन चाहन्छु भन्छ। को महान हुन चाहदैन र सबै मानिसहरूलाई महान व्यक्ति हुन पाए हुन्थ्यो भन्ने इच्छा छ है? महान राजनीतिज्ञ हुन कसलाई मन छैन र? सबैलाई छ। अनि महान हुनको लागि विभिन्न व्यक्तिले विभिन्न रीतिले मेहनत र परिश्रम पनि अवश्यै गरेकै छन्। गिनीज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएर आफूलाई महान ठहर्याउन नचाहने व्यक्ति यो संसारमा को होला र? मानिसहरूले विभिन्न तरिकाद्वारा आफूलाई महान भनेर घोषित गर्न चाहन्छन्। कसैले आफ्नो पिता पुर्खाको धाक देखाएर महान हुन चाहन्छन्, कसैले आफ्नो पिता पुर्खाको बाउ बाजेको सम्पत्तिको धाक लगाएर आफू महान छु भन्ने प्रकारको कुरा प्रकट गर्न चाहन्छन्, कसैले ठुलो राजनीतिज्ञ भएर महान हुन चाहन्छन्, कोही प्रभावशाली भाषण दिएर महान हुन चाहन्छन्, कोही धेरै पढेर राम्रो ज्ञान हासिल गरेर विद्वान भएर राम्रो साहित्यकार भएर राम्रो कलाकार भएर भाषा विशेषज्ञ भएर महान हुन चाहन्छन्, कोही राम्रो खेलाडी भएर महान हुन चाहन्छन्, कोही राम्रो लडाकु भएर महान हुन चाहन्छन्, कोही राम्रो शासक भएर महान हुन चाहन्छन्। यस संसारमा महान हुनलाई मानिसले विभिन्न क्षेत्रमा विभिन्न प्रकारले प्रयास गरिराखेका छन्। जुनसुकै हालतमा पनि जतिसुकै मूल्य चुकाएर भए पनि उनीहरूलाई महान हुनु परेको छ। इतिहासमा हामी कति महान व्यक्तिको बारेमा पढ्छौं, जसमध्ये धेरै जसो मानिसहरू लडाईँमा विजय भएका कमान्डर, कर्नेल, जर्नेलहरू छन्। असल काम गरेर इमानदार भएर जनताको सेवा गरेर महान भएको व्यक्तिको नाम इतिहासमा बिरलै पाइन्छ। तर बप्तिस्मा दिने यूहन्ना मा यस्ता माथि उल्लेख गरिएका कुनै पनि गुणहरू थिएन। न उनी एकदमै धनी थिए, न उनी धेरै पढेका थिए, न उनी भाषा विज्ञ नै थिए, न उनी साहित्यकार थिए, न उनी एउटा समर्पित राजनीतिज्ञ नै थिए, न उनी शक्तिशाली व्यक्ति थिए, न उनी ठुलो प्रसिद्ध खेलाडी थिए, न उनी लडाका थिए, न उनी कलाकार थिए। कसरी उनी महान हुन सके? उनी महान हुनुको कारण के थियो? किन येशूले उनलाई स्त्रीबाट जन्मेकोमा सबैभन्दा महान भनेर भन्नुभयो? म आज तपाईहरूलाई बप्तिस्मा दिने यूहन्ना महान हुनुका कारणहरू के हुन्, बप्तिस्मा दिने यूहन्ना महान हुनुका कारणहरू के हुन् भन्ने बारेमा बताउन चाहन्छु। बप्तिस्मा दिने यूहन्नाले परमेश्वरको वचन प्रचार गर्न पछि परेनन्। नम्बर 1,
बप्तिस्मा दिने यूहन्ना महान हुनुको पहिलो कारण उनले परमेश्वरको जीवित वचन प्रचार गर्न पछि परेनन्। उनले पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्माको प्रचार गरे। तपाईले लुका 3 अध्यायको 1 देखि 3 र मत्ती 3 अध्यायको 1 देखि माथिका पदहरू पढ्नुभयो भने त्यहाँ पढ्दा हामीले थाहा पाउँछौं कि बप्तिस्मा दिने यूहन्नालाई यहुदी इतिहासको अन्धकारको समयमा परमेश्वरले आफ्नो अगमवक्ता हुनको लागि र उहाँको वचन प्रचार गर्न बोलावट दिनुभएको थियो। बप्तिस्मा दिने यूहन्नाको समयमा ठूला ठूला मानिसहरू इजरायलमा थिए। कति राजकुमारहरू, शासकहरू उनका समकालीन साथीहरू थिए। हामी लुका 3 अध्यायको 1 देखि 3 सम्म पढ्दा थाहा पाउँदछौं कि तिबेरियस, जसलाई कैसर पनि भनिन्छ, तिनी एउटा शासक थिए। तिनको शासनको 15औं वर्षमा पन्तियस पिलातस यहुदियाका हाकिम थिए। त्यसबेला हेरोदस गालिलका खुंखार शासक थिए। तिनका भाइ फिलिप इतुरिया र त्राखोनितिसका शासक थिए अनि लुसानियास अबिलेनेका शासक थिए। अहिले हामीले उल्लेख गरेका नामहरू कोही खुंखार शासकहरूका थिए भने कोही खुंखार हाकिमको थियो अनि कोही खुंखार पुजारीगिरीको थियो। यी उल्लेख गरिएका व्यक्तिहरू आफ्नो आफ्नो क्षेत्रमा खुंखार थिए, एकदमै परिपक्व थिए। यस्ता व्यक्तिहरूको समयमा एउटा कसैले नचिन्ने उजाड स्थानमा बस्ने व्यक्ति यूहन्ना कहाँ परमेश्वरको वचन आयो र त्यो वचन थियो, तिमी गएर पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्माको प्रचार गर। परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई भन्नुभयो, तिमी गएर पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्माको प्रचार गर। परमेश्वरले आफ्नो वचन जो कोहीलाई पनि दिन सक्नुहुन्छ, त्यसको कुनै सीमा छैन। परमेश्वरले मानिसको योग्यतालाई कदर गरेर वचन दिने होइन, तर उहाँले त मानिसको हृदय, भक्ति र समर्पणतालाई हेरेर आफ्नो वचन दिनुहुन्छ। बप्तिस्मा दिने यूहन्नाको हृदय शुद्ध थियो, उनको परमेश्वर प्रति भक्ति थियो अनि उनी उहाँ प्रति समर्पित थिए। त्यसैले त्यस्ता खुंखार व्यक्तिहरूको बीचमा परमेश्वरले बप्तिस्मा दिने यूहन्नालाई आफ्नो वचन प्रचार गर्न भन्नुभयो। हामी थाहा पाउँदछौं बप्तिस्मा दिने यूहन्ना कहिल्यै पनि आफ्नो जिम्मेवारी वहन गर्न चुकेनन्। उनलाई जेलमा जानुपर्ने स्थिति आयो, उनको शिर काटियो र पनि उनी परमेश्वरको निम्ति उभिन डराएनन् र जस्तो सुकै जीवनमा आउने जस्तो सुकै परिस्थितिमा पनि बप्तिस्मा दिने यूहन्नाले परमेश्वरले दिनुभएको वचन प्रचार गरे र परमेश्वरको निम्ति उभिराखे। पहिलो कारण। दोस्रो कारण, बप्तिस्मा दिने यूहन्ना महान हुनुको दोस्रो कारण, उनले आफूलाई मसीह उद्धारकर्ता येशू ख्रीष्टको अगाडि केही कामको पनि सम्झेनन्। आफैले आफैलाई नम्र बनाई आफूलाई तुच्छ सम्झे। उनले बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूको अगाडि आफूलाई नम्र तुल्याए। उनले प्रचार गर्दा भन्ने गर्थे, म पछि अर्को एकजना शक्तिशाली आउँदै हुनुहुन्छ जसको जुत्ताको फिता खोल्न योग्यको म छैन। यो एउटा चेलामा हुनुपर्ने गुण हो। तपाईले यो मर्कुस 1 अध्यायको 7 र 8 पदमा, यूहन्ना 1 अध्यायको 26 पदमा पढ्न सक्नुहुन्छ। यो एउटा चेलामा हुनुपर्ने गुण हो। एउटा असल चेलाले जहिले पनि आफ्नो मालिकको सम्मान गर्छ, आफ्नो गुरुको सम्मान गर्छ। आफ्नो मालिकको अगाडि आफूलाई केही कामको सम्झँदैन। परमेश्वर पिता हाम्रो सृष्टिकर्ता, हाम्रो मालिक हुनुहुन्छ। उहाँले हामीलाई धुलोबाट सृष्टि गर्नुभएको हो। उहाँको अगाडि हामी केही पनि होइनौं। उहाँले हामीलाई सृष्टि गर्नुभएको, हामीले उहाँको आराधना गरौं भनेर उहाँले हामीलाई सृष्टि गर्नुभएको।
तर मानिस आफ्नो घमण्डमा फुलेर आफ्नै इच्छामा चल्न लाग्यो। परमेश्वर पिता सृष्टिकर्तालाई बिर्सेर आफ्नै चाहना इच्छाको पछि लागि पतित हुन थाल्यो। परमेश्वरलाई दिनुपर्ने आदर, मान, इज्जत र महिमा दिएन। तर यस्ता पापमा फसेका परमेश्वर पितालाई तिरस्कार गरी आफ्नो बाटोतिर लागेका मानिसलाई उद्धार दिन, छुटकारा दिन परमेश्वर पिताले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यस धरतीमा पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ उस नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने परमेश्वरको इच्छा छ। प्रभु येशू ख्रीष्ट परमेश्वरबाट टाढो भएको मानव जातिलाई परमेश्वर पितासँग मिलाप गराउन यो संसारमा आउनुभयो। आज येशू ख्रीष्टद्वारा मात्र हामी परमेश्वर कहाँ पुग्न सक्छौं। जब येशू ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो उहाँले त्यसबेला धेरै शिक्षाहरू दिनुभयो, धेरै अचम्मका कामहरू गर्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, अशान्तिमा भएकाहरूलाई शान्ति दिनुभयो, निराशमा भएकाहरूलाई आशा दिनुभयो, बन्धनमा भएकाहरूलाई छुटकारा दिनुभयो। अनि धेरै मानिसहरू उहाँको चेला हुन चाहन्थे। उहाँको चेला हुन चाहनेहरूलाई उहाँले भन्नुभयो, यदि कोही मेरो पछि आउन चाहन्छ भने त्यसले आफैले आफैलाई इन्कार गरोस्, आफैलाई तुच्छ ठानोस्, आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। परमेश्वरको पछि लाग्न, प्रभु येशू ख्रीष्टको चेला हुन हामीले आफैले आफैलाई इन्कार गर्न सक्नुपर्छ। हामीले हाम्रो आफ्नो इच्छामा मर्नुपर्छ, अर्थात् हाम्रो आफ्नो इच्छा हामीले त्याग्नुपर्छ अनि हामी आफ्नै उत्तेजना र शोखमा मर्नुपर्छ। बप्तिस्मा दिने यूहन्नामा यस्ता गुणहरू थिए। उनले आफूलाई मसीह, उद्धारकर्ता येशू ख्रीष्टको अगाडि केही कामको पनि सम्झेनन्। आफैले आफैलाई नम्र बनाई आफूलाई तुच्छ सम्झे र उनले भने, मेरो पछि एकजना शक्तिशाली आउँदै हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट, जसको जुत्ताको फिता खोल्न योग्यको म छैन भनेर उनले आफूलाई होच्याए। जसले आफूलाई सर्वशक्तिमान परमेश्वर पिताको अगाडि होच्याउँछ त्यसलाई परमेश्वरले उचित समयमा उचाल्नुहुन्छ। बप्तिस्मा दिने यूहन्नाले आफूलाई नम्र तुल्याउन उनी पछि हटेन। त्यसै कारण प्रभु येशू ख्रीष्टले बप्तिस्मा दिने यूहन्नालाई स्त्रीबाट जन्मेकोमा महान व्यक्ति भनेर भन्नुभएको छ। तेस्रो कुरा, बप्तिस्मा दिने यूहन्ना महान हुनुको तेस्रो कारण, बप्तिस्मा दिने यूहन्नाले भने उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। यूहन्ना 3 अध्यायको 30 पदबाट तपाईले माथि पढ्नुभयो भने तपाईले भेटाउनुहुन्छ, उहाँ बढ्नु म घट्नु आवश्यक छ। यो महान भनाइ हो है। कसैले पनि आफूलाई घटाउन चाहदैन, अरूलाई बढाएर आफूलाई घटाउन चाहने तपाईले कोही नेता यो धरतीमा देख्नुहुन्न। तपाईले हाम्रो देशका राजनीतिज्ञहरूको मूल्याङ्कन गर्नुस्, आफूलाई घटाएर अरूलाई बढाउने धरतीमा कोही नेता छैन, यो नेपालमा पनि छैन। तर बप्तिस्मा दिने यूहन्ना त्यस्ता महान व्यक्ति हुन् जसले आफूलाई घटाएर प्रभु येशू ख्रीष्टलाई बढाउन चाहन्थे। बिहानको उज्यालो बढ्दै बढ्दै जाँदा बिहानको ताराको प्रकाश घट्दै जान्छ। बप्तिस्मा दिने यूहन्ना बिहानको तारा जस्तै थिए, जो ख्रीष्टको उदाउँदो सूर्यको सूचना दिन, जो ख्रीष्ट येशू ख्रीष्टको उदाउँदो सूर्यको सूचना दिन पठाइएका थिए। यूहन्नालाई आफ्नो बोलावट थाहा थियो। तिनले सारा आशा र उद्देश्य येशूलाई बढाउन र महिमित गराउन आफूलाई केन्द्रित गरेका थिए। ख्रीष्टका सबै सेवकहरूको उद्देश्य त्यही नै हुनुपर्छ, प्रभु येशू ख्रीष्टलाई बढाउने, आफूलाई घटाउने। हाम्रा काम चाहिँ आफ्नै ज्योति होइन तर ख्रीष्टको ज्योतिमा मानिसहरूलाई चम्काउनु हो। ख्रीष्टको ज्योतिमा मानिसहरूलाई चम्काउनु। ख्रीष्ट बढ्नु भनेर हामी घट्नु पर्छ। मण्डलीका अगुवाहरूले ख्रीष्टलाई बढाउनुमा
आफ्नो सबै ध्यान लगाए भने तिनीहरूले एउटाले आफैलाई अर्कोमाथि बढाउन छोड्ने थिए। मण्डलीका हरेक अगुवाले यूहन्नाले सँगसँगै यसो भनुन्, यूहन्नाले भने जस्तै यूहन्नासित यसो भनुन्, म चाहिँ घट्नु आवश्यक छ। प्रेरित पावलले अर्को शब्दमा यस्तै किसिमले भने, आफूलाई भन्दा अरूलाई बढी आदर गर। रोमी 12:10। येशू ख्रीष्ट सबैभन्दा उच्च हुनुहुन्छ। बप्तिस्मा दिने यूहन्ना पृथ्वीबाट हुन्, येशू स्वर्गबाट आउनुभयो। यसकारण यूहन्ना भन्दा येशू महान हुनुहुन्छ। सबै मानिसहरू भन्दा महान उहाँ सबैभन्दा उच्च हुनुहुन्छ। यो कुरा बुझेर बप्तिस्मा दिने यूहन्नाले भन्न सके, उहाँ बढ्नु, म चाहिँ घट्नु आवश्यक छ। के तपाईँ बप्तिस्मा दिने यूहन्नाले जस्तै भन्न सक्नुहुन्छ? महान व्यक्ति भनेर चिनिन हरेक परिस्थितिमा तपाईँ र मैले बप्तिस्मा दिने यूहन्नाले जस्तै उहाँ बढ्नु र म चाहिँ घट्नु निकै आवश्यक छ भनेर स्वीकार गर्न सक्नुपर्छ। आफूले आफूलाई महान बनाएर महान भइदैन, आफूले आफूलाई ठुलो बनाएर ठुलो भइदैन। महान हुन पूरा समर्पणताका साथ आफूलाई बोलाउनु हुनेको इच्छा अनुसारको काम गर्नुपर्छ। जे जस्तो सुकै परिस्थितिमा पनि उहाँको वचन प्रचार गर्नु र आफू घट्ने तर उहाँ बढ्ने चाहना राखी नम्रताका साथ अगाडि बढ्नुले नै हामीलाई महान बनाउन सक्छ। हामीलाई महान बनाउन सक्छ। आज के तपाईँ महान हुन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने बप्तिस्मा दिने यूहन्नाको पाइलो पछ्याउनुहोस्। अवश्य पनि एक दिन तपाईँ महान व्यक्ति भनेर कहलिनु हुनेछ। बप्तिस्मा दिने यूहन्नाको 3टा कुराको कारणले उनी स्त्रीबाट जन्मेकामा सबैभन्दा महान भए। उनले परमेश्वरको वचन इमानदारीताका साथ घोषणा गरे। उनले परमेश्वरको अगाडि आफूलाई नम्र तुल्याएर होच्याए। उनले आफ्नो जिन्दगी भरिमा परमेश्वर बन्नु, येशू प्रभु बन्नु, म घट्नु आवश्यक छ भनेर सधैँ परमेश्वरलाई उच्च स्थान दिने, आफूलाई घटाउने काम गरे। के हामी यो गर्न सक्छौं? यो गर्नको लागि समर्पणता चाहिन्छ, त्याग चाहिन्छ, प्रार्थना चाहिन्छ, जीवन चाहिन्छ। त्यसकारण तपाईहरू परमेश्वरको सेवामा समर्पित भएर आफूलाई स्वर्गको राज्यमा सबैभन्दा महान बनाउन सक्नुहुन्छ। जुन कुरा प्रभु येशू ख्रीष्टले भन्नु भएको छ। यहाँ हामीले अघि हेर्यौं, यहाँ तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो बप्तिस्मा दिने यूहन्ना भन्दा महान। स्वर्गको राज्यमा सबैभन्दा सानो, परमेश्वरको राज्यमा परमेश्वरको सेवा गरेर उहाँले हामीलाई जे जस्तो प्रकारको बोलावट र वरदान दिनुभएको छ त्यसमा समर्पित भएर परमेश्वरलाई महिमा दिने गरी हामी जिउँ। हाम्रो जीवन परमेश्वरमा समर्पण गरौँ। आउनुहोस् हामी प्रार्थना गरेर आजको यो सन्देशलाई अन्त्य गर्नेछौँ। परमेश्वरको आशिष माग्नेछौँ। प्रभु तपाईको जीवित र दुई धारे तरबार जस्तो लाग्ने वचनबाट हामीसँग बोल्नु भयो। तपाई बढ्नु र म घट्नु आवश्यक छ। प्रभु तपाईको महिमा भएको होस्। यो पृथ्वीमा भएका 8 अरब मानिसहरूले तपाईलाई महिमा दिन सकेका हुन्। 8 अरब मानिसहरूका हामीले तपाईको सन्देश पुर्याउन सकेका हौं, घोषणा गर्न सकेका हौं। नेपालको मण्डलीलाई तपाईले चलाउनुहोस्। नेपाल बहुसांस्कृतिक ख्रिस्टे मण्डलीका अगुवा र विश्वासी जनहरूलाई चलाउनुहोस्। नेपाल बहुसांस्कृतिक ख्रिस्टे मण्डलीबाट देश विदेशमा फिजिएर आफ्नो कामको सिलसिलामा रहनुभएका सबै प्रिय विश्वासी जनहरूलाई चलाउनुहोस्। यो देशमा रहेका विश्वासीलाई चलाउनुहोस् र तपाईको आशिषमा हामीलाई डोर्याउनुहोस्। हाम्रो बिन्ती प्रार्थना सुन्नु भएको लागि तपाईलाई धन्यवाद चढाउँदै आशिष माग्छु हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा। आमेन।